स्पेन नेपालको प्रतिनिधि गरेर चाहिँ स्पेन मा चाहिँ नेपालीहरुको अभिभावकत्व ग्रहण गरिराख्नु हुने महामहिम दावा शेर्पा चाहिँ राजु हुनुहुन्छ उहाँसँग म विशेष कुराकानी गर्दैछु मैडम यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते समीर जी धन्यवाद नमस्कार सर्वप्रथम यहाँलाई नयाँ वर्षको शुभकामना हजुरलाई पनि पछिल्लो अवस्था बताइदिनुस् न स्पेनमा चाहिँ पछिल्लो अवस्था के छ त्यतिखेर जुन यो लकडाउन जुन यो कोरोनाको चाहिँ संक्रमण पछाडिको अवस्था हजुर यो कोरोना भाइरसको अहिले विश्वभर महामारी रूपमा फैलिएको अवस्थामा स्पेनमा पनि यसको संक्रमण धेरै उच्च रहेको छ स्पेनमा अहिले करिब 1,72,541 जनामा संक्रमण फैलिएको छ र 18,046 को मृत्यु भएको र यसमा 66,504 जनाले स्वास्थ्य लाभ गरी घर फर्केको अवस्था छ यो चाहिँ स्वास्थ्य मन्त्रालयको आजको डाटा अनुसार डाटा हो यो स्पेन भरिको डाटा हजुर स्पेन भरिको डाटा आजको डाटा जस्तै जुन स्पेनको डाटा अनुसार नेपालीहरू के कति संक्रमित भएका छन् स्पेनमा संक्रमित क्षेत्रहरू मड्रिड कातलोनिया पाइस बास्को र भ्यालेन्सिया भने यी क्षेत्रहरूमा धेरै संक्रमित छन् र नेपालीहरूको बसोबास पनि यी क्षेत्रहरूमा छन् र हामीलाई जानकारी आएको अनुसार हामी 10 जना नेपालीहरूलाई संक्रमित भएको छ र उहाँहरू बार्सिलोनामा बसोबास गर्नुहुन्छ र सो मध्येमा धेरैजना अहिले स्वास्थ्य लाभ भएर घर फर्किसक्नु भएको छ र कोही हस्पिटलमा नभएर हस्पिटलबाट आइसोलेसनमा होटलमा बसिरहनु भएको जानकारी प्राप्त भएको छ जस्तै अहिले जुन यो जुन 10 जना नेपालीहरू संक्रमित जुन अहिले जुन तपाईँले भन्नुभएको छ के छ जटिल अवस्था छ कि सामान्य छ के छ अहिले एकदमै सामान्य अवस्थामा छ एकजनाको अलिकति जटिल अवस्था थियो सुरुमा तर उहाँ अहिले निकै स्वास्थ्य लाभ भएर घर फर्किसक्नु भएको छ बाँकी सबैको अलि सामान्य नै छ र हामी दूतावास परिवार नियमित रूपमा उहाँहरूसँग सम्पर्कमा रहेका छौँ जस्तै स्पेनलाई हेर्ने भने अहिले संसारभरिकै सबैभन्दा धेरै संक्रमित र मृत्यु पनि भएको चाहिँ देशमध्येमा चाहिँ स्पेन पनि आउँछ होइन के छ यो कस्तो खालका मानिसहरूको चाहिँ त्यहाँ चाहिँ मृत्यु भइरहेको छ अहिले र कस्तो खालको व्यक्तिलाई चाहिँ संक्रमण बढी भएको छ यसमा चाहिँ 70 वर्ष र माथिकोमा चाहिँ धेरै संक्रमित र मृत्युहरूको देखा परेको छ जस्तै स्वास्थ्य सामग्रीको कुरा गर्ने हो भने अहिले संसारभरि चाहिँ अभाव छ जस्तै भेन्टिलेटरहरूको कुराहरू गर्ने हो भने मास्कको कुरा गर्ने हो भने सेनिटाइजरको कुरा गर्ने हो भने स्पेनमा चाहिँ सरकारले कस्तो के व्यवस्था गरेको छ सुरु सुरुमा चाहिँ स्पेनमा पनि यसको धेरै अभाव थियो र स्पेनले पछि चाइना र अरू देशहरूबाट पनि यो पिपिई र भेन्टिलेटर मास्कहरू सबैले ल्याएका छन् र हिजोदेखि स्पेनमा चाहिँ अब हामी एक महिना भइसक्यो लकडाउनको अवस्थामा र यो लकडाउन अझ 26 अप्रिलसम्म लम्बिने लागू हुँदैछ र हिजोदेखि चाहिँ स्पेनमा फ्याक्ट्रीमा काम गर्नुहुने ट्रान्सपोर्टमा काम गर्नुहुने उहाँहरूलाई चाहिँ काममा जान हिजोदेखि अलाउ गरिएको छ र हिजोदेखि चाहिँ यहाँको पब्लिक ट्रान्सपोर्टेसनहरूमा मास्कहरू 1 करोड मास्क चाहिँ यसरी पब्लिक ट्रान्सपोर्टेसन पब्लिकहरूलाई डिस्ट्रिब्युटहरू गरिरहेको अवस्था छ सो अहिले मास्कहरूको अभाव चाहिँ त्यति चाहिँ छैन जस्तै स्पेनमा चाहिँ नेपालीहरूको सङ्ख्या कतिको बसोबास छ 10,000 को हाराहारीमा छ जस्तै यसमा इलिगलहरूको पनि केही छ डाटाहरू सो हामीले गभर्मेन्टबाट पाएको डाटामा चाहिँ 6,000 गभर्मेन्टबाट लिगली डाटा छ र बाँकी हजुर त्यति गभर्मेन्टबाट आएको डाटामा चाहिँ 6,000 छ र त्यसको त्यसकै हाराहारीमा हामीले अब एनआरएनहरूसँग कुरा गर्दाखेरि नेपाली समुदायहरूसँग कुरा गर्दाखेरि अर्को 4,000 इलिगल छन् कि भन्ने हाम्रो जस्तै भोलिको दिनमा चाहिँ इलिगल नेपालीहरूलाई चाहिँ यो रोगले संक्रमित गरियो भने उहाँहरूको अवस्था के हुनसक्छ त्यहाँको सरकारले त हेर्दैन होला राजदूतावासले के योजना बनाएको छ यहाँ स्पेनको अवस्थामा चाहिँ 3 वर्षपछि चाहिँ नेपाली इलिगलहरूले चाहिँ रेजिडेन्ट पर्मिट पाउने अवस्था छ यहाँको अवस्थामा र अहिले यो पेन्डेमिक भएको अवस्थामा एउटा क्राइसिस मात्र नभएर एउटा इकोनोमिक क्राइसिस पनि भएको छ र यहाँ 35 लाख जनसङ्ख्याहरूले आफ्नो रोजगार गुमाउनु भएको छ र यो समस्या नेपालीहरूमा पनि देखिन्न आइम स्योर देखिन्छ र यसको विषयमा अब अहिले तत्काल चाहिँ त्यस्तो केही हामीलाई जानकारी भएको छैन र हामीले एनआरएनहरूसँग
सहकार्य गरेर स्पेन स्थित समुदायहरूसँग हामीले एउटा फेसमा ग्रुप बनाएको छौँ अहिलेको अवस्थाको हेरेर, र भविष्यमा पनि हामी त्यस्तो केही भयो भने हामी समन्वय गर्ने नै छौँ। जस्तै स्पेनमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या कति छ, पढ्न गएको विद्यार्थीहरूको के छ त्यस्तो अपडेट तपाईँका? हामी स्पेनमा नेपाली विद्यार्थीहरूको सङ्ख्या अलिक कम नै छ जस्तो लाग्यो। हाम्रो डेटा बेसमा चाहिँ 30-40 जना मात्रै छन्। जस्तै अहिले विद्यार्थीहरू पढ्ने काम मात्रै गर्छन् कि काम पनि गरेर आफ्नो दैनिक गुजारा गर्छन् त्यहाँनिर? काम उहाँहरू मोस्टली त काम स्टुडेन्ट्सहरू कामै स्टुडेन्ट्सहरू त पढिरहेको हुन्छ, तर लिगली चाहिँ उहाँहरूले काम गर्न मिल्दैन जस्तो लाग्छ मलाई। जस्तै अहिले यो जुन नेपालीहरूको चाहिँ यतिखेर पूर्ण लकडाउन भएर चाहिँ त्यहाँनिर कामको पनि धेरै उभय के अब काम पनि यतिखेर पूर्ण रूपमा बन्द होला होइन, त्यो अवस्थामा चाहिँ नेपालीहरूको लागि चाहिँ राहतका प्याकेजहरू चाहिँ दूतावास र एनआरएनले त्यस्तो केही योजना लिएको छ? एनआरएनले राहतको प्याक एनआरएन र अघि मैले भनिहालेँ एनआरएन र नेपाली सङ्घ संस्था समुदायहरूले राहतको प्याकेजहरू वितरण गरिरहनु भएको, एउटा फेजको वितरण भएको हामीलाई जानकारी आएको छ। हजुर, त्यो चाहिँ नेपालीहरूको लागि मात्रै? हजुर, नेपालीहरूको लागि मात्रै। जस्तै अहिले जुन यो सङ्क्रमणको अवस्था छ, नेपालीहरूमा चाहिँ उनीहरूको मनोबलमा अथवा मनोविज्ञानमा त्यस्तो नेगेटिभ इम्प्याक्ट त परि नै हाल्छ होइन, त्यस्तो नेगेटिभ इन्फ्याक्टलाई चाहिँ अलिकति पोजिटिभ भाइब्स ल्याउनको लागि चाहिँ दूतावासले त्यस्तो काउन्सिलिङ गर्ने अथवा चाहिँ एनआरएनहरूले दूतावाससँग सहकार्य गरेर त्यस्तो कुनै खालको कार्यक्रमहरू चाहिँ लिएको छ कि छैन? दूतावासले सुरुदेखि नै यो कोरोनाको सङ्क्रमण भएपछि हामीले सूचनाहरू नियमित रूपमा प्रसार गरिरहेका छौँ, र हामीले एनआरएनसँग पनि सहकार्य गरेर अगाडि बढिरहेका छौँ कामहरू। तर तपाईँले भन्नुभयो जस्तै अब त्यस्तो हामीलाई जानकारीमा आएको छैन, तर यहाँको स्पेनको समुदायहरू एकअर्कालाई एकदमै सहयोग गरेर अगाडि बढिरहनु भएको छ। जस्तै स्पेन सरकारले चाहिँ आफ्नो नागरिकदेखि बाहेक अर्का गैर नागरिकहरूलाई हेर्ने नजर चाहिँ कस्तो के छ? त्यस अहिलेसम्म त हामीलाई जब मैले यो कुरामा पनि सोधेको थिएँ, जो जो सङ्क्रमित हुनुभयो उहाँहरूको हस्पिटलमा कस्तो उहाँहरूलाई कस्तो व्यवहार गरेको थियो, त्यस्तो भिन्नताहरूको हामीलाई केही जानकारी आएको छैन। जस्तै अहिले पछिल्लो अवस्थामा नेपालको लागि एकदमै गुडविल, स्पेनमा नेपाललाई एकदमै राम्रो नजरले हेर्छन् र नेपालीहरूलाई स्पेनिसहरूले एकदमै राम्रो नजरले हेर्ने भएको हुनाले त्यस्तो भेदभावको चाहिँ मलाई लाग्छ अहिलेसम्म केही हामीलाई जानकारी आएको छैन। जस्तै पछिल्लो अवस्थामा चाहिँ अघि मैले भनिहालेँ मनोबल एकदमै नेगेटिभ इन्फ्याक्ट परिरहेको अवस्थामा चाहिँ भर्सक दूतावासले चाहिँ हामीलाई नेपाल लगिदियोस्, चाहिँ हामी नेपाल फर्किन चाहन्छौँ भन्ने खालको त्यस्तो खालका कुनै आवाजहरू उठ्या छन् कि छैनन् अहिले? हजुर, त्यस्तो आवाजहरू त्यति आइपुगेका छैन हामीसँग। भनेपछि अहिलेसम्मको अवस्था हेर्यो भने स्पेनमा सबै नेपालीहरू सुरक्षित छन्? सुरक्षित छन्, तर अवश्य पनि उहाँहरू अलि त्रासमा हुनुहुन्छ, डरमा हुनुहुन्छ यस्तो होइन, तर सुरक्षित। अघि दसजनामा संक्रमित लागेको छ र हेल्थको हिसाबमा उहाँहरू सुरक्षित हुनुहुन्छ, तर अघि नै मैले भने जस्तै क्राइसिसको एउटा यो इकोनोमिक क्राइसिसको उहाँहरूको यसमा उहाँहरूको अवश्य पनि डरहरू छ र डरहरू चाहिँ छन्। जस्तै अन्त्यमा तपाईँ स्पेनमा रहनुहुने सम्पूर्ण नेपालीहरूको अभिभावक र चाहिँ स्पेनमा रहनुहुने नेपाली भाषीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म सर्वप्रथम त यहाँ टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई र स्वदेशमा र नेपाल विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु, र स्पेनमा भएका नेपालीहरूलाई के भन्न चाहन्छु भने यो अहिले हामी एउटा जटिल अवस्थामा छौँ र यो अवस्थामा हामी पक्कै नै पार गर्छौँ, र यो अवस्थामा हामीले यस्तो अवस्थामा एकजुट भएर अगाडि बढ्नुपर्नेछ, र उहाँहरू सबैलाई एकजुट भएर आफू सुरक्षित भएर र समुदायलाई सुरक्षित राखेर रा, हामी अगाडि बढौँ र यो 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 मुस्किल घडीबाट हामी अवश्य पार गर्नेछौँ भनेर भन् र यस उहाँहरूको समस्या र के को लागि हामी हर वक्त साथ दिनेछौँ र हाम्रो साथ दिनेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
समय दिनुभएकोमा दर्शकबिन यतिखेर हामी स्पेनबाट नेपाली दूतावास महामहिम दावा शेर्पाज्यूसँग विशेष कुराकानीमा छौँ अवश्य पनि स्पेनमा 10 नेपालीलाई कोरोनाले संक्रमित गरेको छ भन्ने कुरा जानकारी गराउनु भयो र के स्थिति जटिल पनि छैन भन्ने खालको जानकारी गराउनु